नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। खोइ के पो भन्ने के पो बोल्ने, जो नागरिकका आइडल हुनुपर्ने उनीहरू त्यस्तो हुन नसक्ने, जोसँग तपाईँ हामीले आशा गर्ने उनीहरूले त्यस्तो भूमिका नै ननिभाउने। सन्दर्भ हो राजनीतिकै। संघीय संसदको बैठक बस्न सकिरहेको छैन। देशभर जनताका मुद्दा यत्र तत्र छन्। समस्या नै समस्याको भुमरीमा छन्। सर्वसाधारण नागरिक, महँगी, बेरोजगारी लगायतका प्रश्न यति छन् यति मल नपाउँदा किसानको पीडा सुन्दा आँसु आउँछ। तर ती मुद्दा संसदमा उठ्दैनन् किनकि संसद अवरुद्ध छ। नाराबाजीकै बीच सरकारलाई चाहिएको विधेयकहरू पारित पनि हुन सक्छन्, तर जनताका मुद्दा कसैलाई चासो छैन। हो, एमालेले संसद अवरुद्ध गरिरहेको छ, तर चल्दै नदिएको संसदको भत्ता भने सांसदहरूले बुझि नै रहेका छन्। जो संसद चलोस् भन्ने चाहना राख्छन् उनीहरूले त सुविधा लिएकै छन्, तर 3 बित्ता उफ्रिएर संसद चल्न नदिने र नाराबाजी गर्ने प्रमुख विपक्षी नेकपा एमालेकै सांसदहरूले समेत बैठक भत्ता र अन्य सुविधाहरू लिइरहेका छन्। के गर्ने, गजब छ नेपालमा। लाज शरम भन्ने चिज त छँदै छैन। अनि कसरी बन्छ त देश, अनि कसरी सुध्रिन्छ त नेपाल। अब राजनीतिकै अर्को प्रसङ्ग कोट्याउँ। नेपाली काङ्ग्रेसको प्रदेश 2 को अधिवेशनका क्रममा जनकपुरमा बुधबार दुई पक्षबीच झडप नै भयो। आफ्ना पार्टीका नेता छान्न दुई पक्षबीच चुनाव हुनु ठिकै हो, लोकतान्त्रिक अभ्यास नै हो। आफ्नो प्यानल बनाउने र चुनावमा होमिनुमा कसैलाई टाउको दुखाएको विषय पनि भएन। तर सत्तासीन दलको आन्तरिक चुनावमा कुटाकुट हुनु र हानाहान हुनु सुखद विषय पक्कै होइन। दलले मुलुक छान्ने हो। अहिले पनि मुलुकको सत्ताको बागडोर नेपाली काङ्ग्रेसले सम्हालेको छ। जनकपुरमा भेला भएका नेता कार्यकर्ता काङ्ग्रेसका भविष्य पनि हुन्। उनीहरूको गतिविधिलाई सर्वसाधारणले नजिकबाट निहालिरहेका हुन्छन्। तर दुर्भाग्य, दलका उपल्लो तहमा हुने दलका गतिविधिहरूप्रति जनता वाक्क दिक्क भएका छन्। यही बेला तल्लो तह तथा प्रदेश तहका गतिविधिहरू पनि सम्झन लायक छैनन्। देश कसरी बनाउने, अबको मुलुकको तस्बिर के हुने, मुलुकलाई कसरी समृद्ध बनाउने, अबको मार्गचित्र कस्तो हुने जस्ता जनपक्षीय र देशसहितका एजेन्डामा कसैलाई मतलब छैन। बस कुर्सी कसले पाउने, कुर्सी कसले कब्जा गर्ने, कुन पदमा को जाने, कुन पद कुन गुटले हात पार्ने, यति मात्र भएको छ। के यही हो त राजनीति? नेपाली राजनीतिबाट अब केही आशा नगर्ने हो त जनताले? मुलुकले प्रदेश संरचनाको पहिलो कार्यकालको अभ्यास गरिसकेको अवस्थामा काङ्ग्रेसले प्रदेश तहमा बहस गर्न सक्नुपर्ने थियो। नेपालमा संघीयताको अभ्यास कस्तो रह्यो? के संघीयताले देशलाई फाइदा पुग्यो कि संघीयताले आर्थिक बोझ मात्रै थप्यो? सुधार गर्नुपर्ने भए के कस्तो सुधार गर्ने, कमजोरी कहाँ कहाँ रह्यो? हो, यो नि काङ्ग्रेसले बहस गर्नुपर्ने एजेन्डा। कार्यकर्ता र नागरिकसँग अन्तर्क्रिया गर्नुपर्ने बुदा। तर रचनात्मक बन्न राजनैतिक दलहरूलाई चाहना नै छैन। काङ्ग्रेस पनि अपवाद कहाँ हो र? जे होस्, कतै अवरोध त कतै कुटाकुटमै बितेको छ राजनीति। जनताका समस्याको कसैलाई मतलब भएन। यसरी न त राजनीतिक दलहरू बलियो हुनेछन्, न त मुलुकले स्थायित्व नै पाउनेछ। त्यसैले अहिले नै मनन गर्नुहोस् नेताजीहरू। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ संस्करणमा आज पनि हामीले विविध विषयहरू कार्यक्रममा उठान गर्ने जमर्को गरिरहेका छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने प्रारूपको यस कार्यक्रममा आज हामी जोर्डनमा चरम यातना भोगेकी बर्दियाकी राजकुमारी चौधरीको सकुशल उद्धार गर्न सफल भएको विषय हामी समावेश गर्नेछौँ। घरेलु कामका लागि जोर्डन पुगेकी राजकुमारीले झन्डै 8 महिनासम्म यातनाको शिकार हुनु परेको थियो र उनको यही गुनासो बारेको रिपोर्ट हामीले केही समय अघिको कार्यक्रममा प्रसारण पनि गरेका थियौँ र आज नेपालमा पाइला टेकेकी राजकुमारी हामीलाई भेट्न हाम्रो कार्यालयमा आइन् र आफूले विदेशी भूमिमा भोगेका पीडाबारे बताएकी छन्। यो फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै एक ठग सहकारी संस्थाको समेत आजको कार्यक्रममा हामी पर्दाफास गर्दैछौँ, जुन सहकारीबाट सयौं बचतकर्ताहरू आफूहरू ठगिएको भन्दै हाम्रो कार्यालयमा आइपुगेका छन्। सयौं बचतकर्ताहरू ठगिएका छन्। त्यसमध्ये केही बचतकर्ताहरू त्यही गुनासो लिएर हाम्रो कार्यालयसम्म आएका छन्। उनीहरूको गुनासोका आधारमा एक रिपोर्ट तयार गरेका छौँ र यो विषयको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र सम्बन्धित
सहकारीका सञ्चालक अथवा यससँग संलग्न रहेका व्यक्तिहरूलाई कार्यक्रममा जोडेर त्यसको वास्तविकता थप बुझ्ने प्रयास पनि गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा नुवाकोटका एक मोबाइल पसलका सञ्चालकको रहस्यमयी मृत्युबारेको रिपोर्ट पनि हामी देखाउनेछौँ। षड्यन्त्रपूर्वक ती व्यक्तिको हत्या गरिएको भन्दै उनको परिवारले दावी गरिरहेको छ। यो रिपोर्ट आजको कार्यक्रममा समावेश गर्नेछौँ र प्रहरीसँग यस घटनाको अनुसन्धान कसरी हुँदैछ यसबारेको जानकारी लिने प्रयास पीडित परिवारको तर्फबाट हामी गर्नेछौँ भन्दै कार्यक्रमको सुरुवात गरौँ गाली र तालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो एमसिसीको विषयमा दलहरूको विवादले सत्ता गठबन्धनको आयुमाथि प्रश्न सृजना गरेको छ। एमसिसी पारित गर्न दलहरू मिल्नुपर्छ भन्नेले तालीमा र होइन आफ्नो अडान छोडेर एमसिसीलाई जस्ताको त्यस्तै पारित गर्नुहुन्न भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 19.28% अर्थात् 78 जनाले तालीमा र 80.72% अर्थात् 350 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा एमसिसीलाई जस्ताको त्यस्तै पारित गर्नु हुँदैन भन्नेमा बढी मत देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न। मेडिकल शिक्षामा मनोमानी शुल्क लिने प्रवृत्तिले विद्यार्थीहरू मारमा परिरहेका छन्। डाक्टर बन्न खर्च गर्न हिचकिचाउनु हुन्न भन्नेले तालीमा र होइन सरकारले तोकेभन्दा बढी शुल्क लिने कलेजलाई कारबाही हुनुपर्छ भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब ढिलो नगरिकन आजको पहिलो विषय फलोअप रिपोर्ट रहेको छ। यो विषय यहाँहरू समक्ष प्रस्तुत गर्छु। वैदेशिक रोजगारका लागि विदेश भासिने हरेक जो कोहीको सपना हुन्छ विदेश जाने, टन्न पैसा कमाउने अनि नेपाल फर्किएर सुख सुविधामा रमाउने। तर उनीहरूलाई के थाहा त्यो नेपालमा बसेर देखेको सपना विदेश गएपछि पुरा नहुन पनि सक्छ भनेर। बर्दियाकी राजकुमारी चौधरीले पनि यही नियति भोग्नु पर्यो। उनी घरेलु कामदारका रूपमा झन्डै 8 महिना अघि जोर्डन उडिन्। तर बिरामीले सताएपछि उनको सपना चकनाचुर भयो। हात नचल्ने बिरामले ग्रसित भएकी उनी त्यहाँ थला परेकी थिइन्। आफूले काम गर्ने कम्पनीले चरम यातना दिएर मर्नु न बाँच्नु अवस्थामा पुर्याएको राजकुमारीले हामीलाई भिडियो मार्फत जानकारी गराएकी थिइन्। राजकुमारी विदेशमा यातना भोगिरहेकी थिइन् भने उनका भाइ मोतीराम यता स्वदेशमा तडपिरहेका थिए। तर झन्डै 8 महिनासम्म विदेशमा चरम यातना भोग्न बाध्य बनेकी नेपाली चेली राजकुमारीले बिहिबार अर्थात् आज स्वदेशमा सकुशल पाइला टेकेकी छन्। अर्थात् उनको उद्धार गर्न सफल भएका छौँ। यो फलोअप रिपोर्ट हेर्नुहोस्। राजकुमारीको त्यो गुहार काममा कदाको गइरहेछ। साउनी राम्रो छैन। मोबाइल पनि दिँदैन मलाई। हप्तामा एकचोटि मोबाइल दिन्छ, शुक्रबार मात्रै मोबाइल दिन्छ। यताउता कन्ट्याक्ट पनि कसैसँग छैन। शुक्रबारको दिन मोबाइल दिन्छ। अफिसमा फोन गरौँ मलाई यस्तो यस्तो छ भनेर समस्या भनौँ भन्दा नि शुक्रबार जोर्डनको अफिस बन्द हुन्छ। नेपालको मेन पावरमा कतिचोटि कुरा राखिसक्यो। नेपालको मेन पावरले केही वास्ते गरिदिरहेको छैन। कसैले यहाँ निकालिदिने मान्छे छन् भने निकालिदिनु न मलाई। कार्यक्रम सीधा कुरा जनतासँगको 774औं श्रृङ्खलामा हामीले वैदेशिक रोजगारका लागि जोर्डन पुगेकी बर्दियाकी राजकुमारी चौधरीले त्यहाँ भोग्नु परेको यातना बारेको रिपोर्ट प्रसारण गरेका थियौँ। म जोर्डनमा छु अहिले है। काम गर्छु भनेर आएको। कञ्चन होम रिसोर्ट मेन पावरबाट आएको। त्यसपछि यहाँ लगभग 3 महिना 4 महिना जति त राम्रैसँग काम गरेँ है। अहिले हात दुखेर कामै गर्न सकिरहेको छैन। हस्पिटल गएको 2 चोटि। हस्पिटल गएर नि औषधि खाएर नि हात दुख्न सन्चो भइरहेको छैन। हात दुखै गरिरहेछ। घरेलु भिसामा जोर्डन पुगेकी चौधरी आफू बन्धक अवस्थामा रहेको भिडियो मार्फत बताएकी थिइन्। काम गर्दै जाँदा त्यहाँ उनी बिरामी परेकी थिइन्। हात चल्नै नसक्ने अवस्था भएपछि उनी माथिको यातना सुरु भएको थियो। उनका अनुसार हातको हड्डीमा पानी जमेको भनेर चिकित्सकले बताएका थिए। तर उनी बिरामी परेको बेला कम्पनीले उपचार खर्चको त कुरै छाडौँ, उनले नसक्दै पनि साहुले काम लगाएर अनावश्यक यातना दिने गरेको थियो। यो सबै गुनासो बोकेर नेपालमै रहेका उनका भाइ मोतीराम चौधरी हाम्रो कार्यालयमा पुगेका थिए। आफ्नो दिदीको उद्धारका लागि उनी निरन्तर म्यान पावर पनि पाइरहेका थिए। तर पनि म्यान पावर कम्पनीले राजकुमारीको उद्धारका लागि वास्ता नै गरेको थिएन। हजुरले त यसरी गरेर हुँदैन भनेर भनेको। अनि हामीले के गर्नु पर्यो भने अनि के गर्ने त हजुरले निकालिदिनु नेपाल भन्दाखेरि निकाल्ने हो हामीहरू भन्नुभयो। अनि
जतिचोटि जाँदा पनि निकाल्छौँ भन्दा कहिले के भनेर बाना पारेर त्यतिकै टालिदिनुहुन्छ। त्यसपछि हामीले राजकुमारीलाई जोर्डन पुर्याउने कञ्चन ह्युमन रिसोर्स म्यानेजमेन्ट प्रणाली नामक म्यान पावर कम्पनीलाई सम्पर्क गर्यौं। त्यसक्रममा पीडित राजकुमारी र मोतीरामको गुनासोलाई गम्भीरतापूर्वक नलिएका म्यान पावरका निर्देशक कविन्द्र किशोर घिमिरेले हामीसँगको कुराकानीमा भने छिटोभन्दा छिटो उद्धार गरी नेपाल ल्याउनका लागि पहल गर्ने बताएका थिए। यो सुन्नुहोस्। प्रक्रियागत रूपमा उहाँको भिजा क्यान्सलेसनको कुराहरू पनि होला, त्यस पछाडि के भन्छन् रे पिसिआरको कुराहरू पनि होला, काम भइसके पछाडि पनि टिकटको कुराहरू पनि होला। प्रक्रियागत रूपमा सबै कुरा सिद्धाउनलाई जतिसक्दो चाँडै सिद्धाउनलाई पहल गरेर उहाँले ल्याउने काम गर्नलाई अप्ठ्यारो छैन। यसबीचमा म्यान पावर कम्पनी र अन्य सरकारवालासँगको समन्वय गरेपछि राजकुमारीको उद्धार भएको छ र उनी बिहिबार स्वदेश फर्किने बित्तिकै न्युज 24 टेलिभिजनको कार्यालयमै पुगिन्। राजकुमारीजी, स्वागत छ तपाईँलाई नेपालमा। धन्यवाद। कस्तो लागिरहेछ? कस्तो महसुस भइरहेछ? अहिले त म एकदम खुसी छु नेपाल आउनु पाएर। म त्यत्रो दुःखमा थिएँ, अब तपाईँहरूले कल गरेर म निक्लेँ है। अहिले म एकदम खुसी छु। पैसा तिरेर फर्केँ भन्दाखेरि यत्रो पैसा मेन पावरले खान्छ भन्ने थाहा भयो नि हामीलाई। यसले पैसा खाथ्यो, पैसा हामीलाई तिराउनु खोजेको थियो। अब तिराउनु छु भयो 3 महिनाको सेलेरी अब कट्टा भयो भनेर भनिरहेको थियो। अहिले अस्ति पनि म झगडा गरेर जबरजस्ती रोयो गरेर मलाई कोठाबाट निकालिदिएर है, कोठाबाट टानेर आमा छोरा लगाएर त्यहाँ साउनेहरू निकालिदिएर ढोकामा म सुत्ने कोठामा पुरा कुन लगाइदिएको थिएँ। कोठामा सुत्छस् भनेर म सन्चो थिएन, म काम गर्न सकिरहेको छैन, म काम गर्दैन, मलाई अफिस लाग्दैन, म नेपाल फर्किन्छु भन्दा मलाई जबरजस्ती आमा छोरा टानेर बाहिर निकालेर ढोका चुक्कुन लगाइदिएको थिएँ म सुत्ने कोठामा। कसैसँग कन्ट्याक्टै गर्न दिएथेन कि, बेचे जस्तै मलाई बेचेकै थियो कि त्यस्तै लाग्छ मलाई। बेचेकै महसुस भएको थियो कि मेरो। अब यहाँबाट पनि केही पहल नगरिदिँदा त्यत्रो पैसा तिरेर भन्दा त्यस्तो गर्दा त बेचेकै जस्तो त भयो। झन्डै 8 महिना जोर्डनमा यातना भोग्न बाध्य बनेकी राजकुमारीले यो अवधिमा आफूले भोगेको पीडा गहभरि आँसु पार्दै सुनाइन्। अब यतै मर्छु कि भन्ने हुन्थ्यो। अब म नेपाल फर्किँदैन होला भनेर म राति सुत्ने बेलामा रोएरै सुत्थेँ। अब कन्ट्याक्ट मोबाइल सोबाइल केही पनि थिएन है। साँझ अब खाना खान नि मन लाग्थेन, एक टाइम मात्रै खाना थियो, त्यही पनि रोटी। पहिलाको सम्झाइ मन भक्कन फुट्छ है। कति रोएर बसिरहेको थिएँ म, कति यातना भोगेँ। तपाईँको नम्बरहरू म उसमा गुगलमा सर्च गर्थेँ नम्बरहरू। अब म यतै मर्छु, अब के गरेर के गर्ने भनेर मोबाइल अब दिएको बेलामा तपाईँहरूको नम्बर गुगलमा यताउता सर्च गरेर युट्युबमा गरेर तपाईँको नम्बर अनि मैले दाइलाई दिएको नम्बर अनि दाइलाई भने जानु त्यहाँ 24 न्युजमा टाढो केही पहल गरिदिनुहुन्छ कि निकालिदिनुहुन्छ कि म यतै मर्छु नत्र भनेर भन्दा अनि भाइ नम्बर लिएर यता आउनुभएको। छोरी फर्किन्छ भन्ने आश थिएन राजकुमारीका आमा बुबालाई। राजकुमारीका श्रीमान पनि रोजगारीका क्रममा मलेसियामा छन्। उनका 2 सन्तान छन्। तिनै सन्तानको भविष्य उज्जवल बनाउने सोचेर उनी पैसा कमाउन जोर्डन पुगेकी थिइन्। तर त्यहाँ पुगेपछि उनको सपनामा तुषारापात भयो। राजकुमारी जोर्डनमा बन्धक जस्तै अवस्थामा पुगेपछि उनका बुबा आमाले समेत छोरी नेपाल फर्किने आशै मारेका रहेछन्। बाबाहरूले भन्थे मेरो छोरी अब उतै मऱ्यो, मारिदियो अब मेरो छोरीलाई। फोन पनि छैन, कन्ट्याक्ट पनि छैन, मेरो छोरी उतै मऱ्यो। 3टा छोरी थिए, अब 2टा मात्रै छोरी भयो भनेर दसैँको टिकाको दिनमा फोन गरेको थिएँ। रुवा बासी थियो मेरो घरमा पनि सबै माइतको फ्यामिलीमा। दसैँको दिन लुकेर फोन गर्नु? दसैँको दिन लुकेर बाबा मम्मीलाई फोन गरेको, रुवा बासी पुरा माइत उसमा थियो। मेरो छोरी अब मऱ्यो, अब विदेशमा मारिदियो उसलाई, बट नेपाल फर्किँदैन मलाई त्यस्तो भन्थ्यो। अहिले नेपाल फर्किसके पछाडि पाइला टेकिसकेपछि बुवा आमालाई सम्पर्क गर्नु? सम्पर्क गरेको छैन, म गरेको छैन। मेरो मोबाइल पनि स्विच अफ छ, मोबाइल मसँग थिएन है। बुवा आमाको नम्बर छ? बुवा आमाको नम्बर छ। तर राजकुमारीले 70 वर्षीय वृद्ध आमालाई आफू सकुशल नेपाल फर्किएको खबर सुनाइन्। यो सुनेर छोरी फर्किने आशै मारेका उनको परिवार निकै खुसी भएको छ। आमा सुन्दै हुनुहुन्छ? तपाईँको छोरी नेपाल आउनु भएको छ, कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो। अब चिन्ता लागेको थियो गरे आउँदैन होला भनेर गरे चिन्ता लागेको थियो। छोरी नेपाल फर्किसक्नु भएको छ, आज आउनुभयो है, अब ढुक्क रहनु होला है त। राजकुमारीको उद्धारपछि भाइ मोतीराममा देखिएको खुसी। यता दिदीको उद्धारका लागि नेपालमा तडपिर भएका उनका भाइ मोतीराम पनि सकुशल नेपाल फर्किएपछि खुसी भएका छन्। आज एकदम खुसीको महसुस भएको सर, किनकि अब मेन पावरमा धाउँदा अब लास्टमा अब उपाय नलागेपछि हजुरको ढोकासम्म आइयो। हजुरको ढोका ढकढकाएपछि हजुरको पहलमा
अब हाम्रो दिदी आउनुभएको छैन। मेन पावरको भर परेको भए सर म कति 8 चोटिसम्म धाइसकेको ठाउँमा अब उपाय लाग्दैन भनेको थिएँ म। अब केही हुनेवाला छैन। अब सिपै लाग्दैन, कतै गएर म पनि कतै गएर अब केही गरेर निकाल्न सक्दैन कि भनेर भनेको। 3 महिनाको तलब पाउनुपर्ने राजकुमारीको माग। राजकुमारीले विगत 3 महिनादेखिको तलब पाएकी छैनन्, तर अब म्यान पावर कम्पनीले 3 महिनाको तलब दिलाउन पहल गरिदिनुपर्ने उनको माग छ। विदेशमा यस्तो पीडा भोग्ने राजकुमारी चौधरी त एक उदाहरण मात्र हुन्। राजकुमारीका अनुसार त्यहाँ अन्य धेरै नेपाली चेलीहरूलाई रोजगारी दिने नाममा यातना मात्रै दिँदै आइएको छ। त्यो मायाठिङ भन्ने पनि है काठमाडौँकै हो। त्यो पनि हामीले सुनिरहेको थियौँ, कन्ट्याक्टमा थियो है। बाथरुममा ल्याएर गरे 2 दिन 3 दिनसम्म अफिसमा ठुनिरहेको थियो गरे काम गर्ने त्यहाँ त्यस्तो गराइरहेको थियो। काम गर्ने ठाउँबाट ल्याएर त्यहाँ नेपाली एजेन्सी त्यस्तै मेन पावर जस्तै छ कि त्यहाँ पनि त्यहाँ ल्याएर गएर 3 दिन टोयलेटमा ठुनी थियो गरे उसलाई। दर्शकहरू, रोजगारीकै लागि विदेशी नै रहर कसको पो हुन्छ र? आफ्नै देशमा श्रम गर्ने वातावरण भने पीडा भोग्न को पो जान्छ र विदेशमा? तर नियमित हजारौं नेपालीहरू विश्वका विभिन्न मुलुकहरूमा पुग्ने गरेका छन्। उनीहरू त्यहाँ भाडाका कामदार जसरी पुग्छन्, विदेशमा जहाँ जोखिममा राखेर गर्नुपर्ने काम मात्र होइन, कति युवा युवतीहरू यसै गरी बन्धक बनाइनु परेको छ। सुन्दर भविष्यको कल्पना गर्दै आफ्नो सन्तानको भविष्य उज्जवल बनाउन सपना बोकेर विदेश भासिएकी राजकुमारी फर्किएकी छन्। राजकुमारी त भाग्यवश सकुशल स्वदेश फर्किन्, तर कैयौं राजकुमारीहरू अझै पनि विदेशमा चरम यातनाको शिकार हुनु परिरहेको छ। दर्शक महानुभावहरू, तपाईले कुनै पनि समस्यामा पर्नु भएको छ वैदेशिक भूमिमा भने हामीसँग जोडिन सक्नुहुनेछ। हामीलाई विभिन्न माध्यमबाट तपाईले जानकारी गराउन सक्नुहुनेछ। आफूले विदेशी भूमिमा भोगिरहेका पीडाहरूबारे बताउन सक्नुहुनेछ। तपाईको समस्यामा हरसम्भव मलहम लगाउने कोसिस आफ्नो तर्फबाट हामी गर्नेछौँ। विभिन्न सरकारवाला निकायको साथ सहयोगमा तपाईको समस्या समाधानका लागि हामी जहिले पनि पहल गर्नेछौँ आफ्नो तर्फबाट भन्दै यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ। यो विषयलाई यही थाती राख्छौँ। यद्यपि राजकुमारीले आफूले 3 महिनासम्म त्यहाँ विदेशमा जोर्डनमा घरेलु कामदारका रूपमा गरेको कामको 3 महिनासम्म जुन तलब सुविधा पाएकी छैनन्, त्यो तलब सुविधा पाउनुपर्ने माग गरिरहेका छन् र उनको तलब सुविधाका लागि पनि हामी सम्बन्धित मेन पावर र सम्बन्धित सरकारवाला निकाय समक्ष त्यसका लागि पहल पक्कै पनि गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको बारे मैले जानकारी प्राप्त गरेको छु। दर्शक महानुभावहरू, तपाईँले हामीसँग जोडिनका लागि हाम्रा माध्यमहरू हामीले खुला गरेका छौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 72424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईका लागि खुला छ। तपाईले आफ्नो समाजमा भएका कुनै पनि विकृति विसङ्गति उपर पनि आफ्नो खबरदारी गर्न सक्नुहुनेछ। कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउनुहोस् र त्यस पछाडि निर्धक्कका साथ निडर भएर आफ्नो समस्याहरू बताउनुहोस्। आफ्नो समाजमा वरपर भइरहेका विकृति उपर तपाईले आफ्नो खबरदारी गर्न सक्नुहुनेछ। एक सचेत नागरिकका हिसाबले, एक सचेत सर्वसाधारण नागरिकका हिसाबले त्यस उपर खबरदारी गर्नुपर्ने दायित्व तपाईको पनि रहन्छ। तपाईले त्यस्ता विषयहरू उपर जानकारी गराउनुहोस्, खबरदारी गर्नुहोस्। कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर, जसका लागि तपाईँ हामीसँग भिडियो सम्पर्क मार्फत पनि जोडिन सक्नुहुनेछ। भाइबर र वाट्सएप तपाईका लागि उपयुक्त माध्यम हुनेछ। हामीसँग जोडिनका लागि तपाईले जानकारी गराउनुभएका विषय उपर हामी देशैभर रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यस विषयको थप अध्ययन गर्नेछौँ, अनुसन्धान गर्नेछौँ र कार्यक्रममा त्यस विषयको उत्खनन गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ, मैले देखिरहेको छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर नमस्कार, म कतारबाट अहिले। हजुर, कतारबाट यहाँको शुभ नाम? मेरो नाम ताबुल रहमान राइन हो, म धनसा जिल्लाबाट हो। हजुर, केका लागि सम्झिनु भयो कतारबाट हामीलाई? के समस्यामा पर्नु? सर समस्या यो भयो, यहाँबाट मेरो भाइ गयो हैन, 20 तारिखको फ्लाइट थियो उहाँको कतार एयरवेजबाट। हजुर, अनि उहाँले चैन छ नि, सिक्री सुनको सिक्री चैन हुन्छ नि, हजुर, त्यो चैन घाँटीमा लगाएर गयो। उहाँसँग बिल पनि थियो, प्रमाण पनि थियो, अनि सबै कुरो थियो।
त्यहाँ गयो, त्यहाँ जाँदाखेरि तिनीहरू चेक जाँच गर्दाखेरि विमानस्थलमा चेक जाँच गर्दाखेरि त्यो घाँटीमा सुनिएर अनि उसले भन्यो म त फर्किनु भयो। नेपाल फर्किँदाखेरि यो घटना हो यो? हजुर, नेपाल फर्किँदाखेरि यहाँबाट नेपाल गयो नि विमानस्थलमा काठमाडौँ। हजुर हजुर, के भयो त्यतिखेर त्यहाँ कस्टम अफिसरले होइन यो सुन छ भनेको त्यो घाँटीबाट खुचेको चेनलाई, सुनको चेनलाई, अनि त्यसले लिएर गयो त्यहाँ कस्टममा, त्यहाँ काउन्टरमा वजन गर्यो। वजन गरेपछि ठ्याक्कै 50 ग्राम थियो, 50 ग्रामको चेन थियो। अनि त्यसपछि उनीहरू भने होइन कस्टम हाल्नै पर्छ। अनि त्योसँग त्यो त्यति बेला पैसा थिएन, कस्टम दिनै पर्छ रे, यो यस्तो छुट हुँदैन भनेको। अनि उहाँले, मेरो भाइले भन्नुभयो होइन यो त 50 ग्राम त नेपाल सरकारले सुन बनाएको, सिक्री या औँठी लिएर ल्याउन पाइन्छ भनेको। उनीहरूले केही पनि मानेन, कुनै कुरै गरेन। होइन भर्नै पर्छ तिमीलाई यसको कस्टम। अनि पर्ची काटेर दियो 48,500 रुपियाँको। अनि त्यो मेरो भाइ फेरि उहाँबाट त्यतिखेर त पैसा थिएन, अनि त्यहाँबाट गयो लजमा साथीसँग पैसा लिएर आयो। अनि आएपछि त्यो कस्टमको पैसा भऱ्यो, किन बिहान उसको फ्लाइट थियो। अनि फ्लाइट थियो, त्यही भएर उसले पैसा भरेर कस्टम काटेर 48,500 रुपियाँ 50 ग्राम चैनको उसले कस्टम काटेछ। मेरो भनाइ के हो, मेरो माग के हो सरकारसँग, या त बन्द गरे भने बन्द गर्नु, सबैलाई बन्द गरिदिनुहोस् भाइ, चैन नल्याउनुहोस् या हातमा सुन त्यो औँठी नल्याउनुहोस्। अनि कानुनमा ऐनमा लेखिदिएछ, बनाइदिएछ, हाम्रो ऐन नेपाल सरकारले बनाइदिएछ 50 ग्राम बनाएको सुन ल्याउन पाइन्छ। अनि त्यहाँ कस्टम अफिसरलाई कानुन थाहा छैन के हो, तिनीहरू जबरजस्ती कस्टम हान्छ। धेरै जस्तो मान्छेलाई यस्तो गर्छ सर। पक्कै पनि हामीले केही दिन अघि यस सम्बन्धीमा रिपोर्ट पनि प्रसारण गरेका थियौँ, सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराएका थियौँ। यस किसिमका समस्याहरूबारे धेरै जानकारी हामीलाई प्राप्त भइरहेको अवस्था पनि छ। दर्शकहरू यति बेला कतारबाट हामीलाई गुनासो गरिरहनु भएको छ। कहिलेको घटना भन्नुभयो? यो 20 तारिकको घटना हो? 20 तारिक हो हजुर, 20 तारिक हो। यहाँबाट 12 साढे 12 बजे फ्लाइट भयो, त्यहाँ 7:30 बजे उत्रनु भयो। हजुर, अनि उहाँले कति रकम बुझाउनु भयो त? 48,500 रुपियाँ। मैले तपाईँको भाइबर मार्फत बिलहरू सबै बिल, उहाँको आइडी, उहाँको बिल र कस्टमको बिल सबै पठाइदिएछु सर तपाईँको भाइबरमा। 48,500 रुपियाँ उहाँले बुझाउनु भयो? हजुर। अब त्यस बेला तपाईँको भाइ फर्किँदै गर्दा अरू व्यक्तिहरूको पनि यसै गरी जफत गरिएको थियो कि के थियो? तपाईँको भाइले केही जानकारी दिनुभएको छ? अरू 2-4 जनाको यस्तै जफत गरिएको थियो सर। 2-4 जना अरूको पनि जफत गरिएको थियो? हजुर सर। हस्, हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ। विमानस्थलमा विशेष गरी 50 ग्राम सुन ल्याउन पाउने भन्ने किसिमको प्रावधान गरिएको छ। जो पर्यटन मन्त्री हुनुहुन्छ प्रेमबहादुर आले, उहाँले पनि विमानस्थलमै गएर यसबारे बोल्नु भएको थियो। तर त्यस पछाडि धेरै यात्रुहरूले गुनासो गरिसके पछाडि यसरी जफत गरिएपछि हामीले सम्बन्धीको रिपोर्ट पनि केही दिन अघि प्रसारण गरेका थियौँ, सम्बन्धित निकायको ध्यान आकर्षण गराएका थियौँ। फेरि एकपटक तपाईँले गुनासो गर्नुभएको छ, के भएको रहेछ यसबारे हामी बुझ्नेछौँ। तपाईँ जोडिनु भयो कतारबाट, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सर, धन्यवाद। दर्शक महानुभावहरू, यति बेला कतारबाट जोडिनु भएको थियो हामीसँग धनुषा जिल्लाका हुनुहुन्थ्यो रेहमानजी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले गरेको गुनासो अनुसार विशेष गरी अहिले पछिल्लो समय 50 ग्राम सुन लिएर आउँदा पनि विमानस्थलमा जफत गरिदिने जुन किसिमका क्रियाकलापहरू भइरहेका छन्, त्यस उप धेरै आम सर्वसाधारणहरूले गुनासो गरिरहेको स्थिति छ। यद्यपि सरकारले श्रमिक जो कामदारहरू छन् तिनीहरूलाई प्रयोग गर्दै यसरी अवैध रूपमा सुन भित्र्याउने किसिमको वातावरण बनिरहेकाले, यो क्रम जारी रहेकाले त्यसलाई रोक्नका लागि, नियन्त्रण गर्नका लागि भनेर केही त्यहाँ स्ट्रिक गरेको अवस्था पनि छ। तर त्यति भन्दैमा 50 ग्राम ल्याउने जो श्रमिक मजदुरहरू छन्, जसले त्यहाँ आफूले दुःखले कमाएको पैसाबाट खरिद गरेर नेपालमा सुनहरू ल्याएका छन्, ती श्रमिकहरूको पनि यसरी जफत गरिदिँदा उनीहरूले गुनासो गरिरहेको स्थिति छ। यस विषयमा हामीले केही दिन अघि रिपोर्ट पनि प्रसारण गरेका थियौँ, सम्बन्धित निकायसँग कुराकानी पनि गरेका थियौँ। तर पनि यो क्रम अझै पनि रोकिएको छैन। यस विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ र सम्बन्धित निकायको अहिले भर्खरै जुन हामीलाई कतारबाट आएको गुनासो छ सर्वसाधारणको, यो गुनासोका आधारमा पनि ध्यान आकर्षण होस् यही चाहन्छौँ भन्दै
आजको अर्को विषयतर्फ यति बेला यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मानिसहरू घर बाहिर असुरक्षित महसुस गर्छन्, तर त्यसैले उनीहरू घरमा बस्छन्, तर आफ्नै घरमा समेत कोही कसैको हत्या हुन्छ भने त्यो पक्कै पनि असह्य हुन्छ र त्यहाँ मानिसहरूले सुरक्षाको महसुस कसरी गर्छन्? काठमाडौँको तारकेश्वर गौरी गाउँमा एउटा यस्तै घटना घटेको छ। गत मङ्सिर 19 गते आफ्नै घरमा सुतेको अवस्थामा एकजना 32 वर्षका युवकको मृत्यु भएको छ। यद्यपि परिवारले यो घटनालाई नियोजित षड्यन्त्रपूर्वक हत्या गरिएको बताइरहेका छन्। पीडित परिवारको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। पति वियोगमा गायत्री भन्छन् मेरो श्रीमानको हत्या गरियो। उनी गायत्री रिमाल 32 वर्षीय गायत्रीको परिवारमा यति बेला नसोचेको वज्रपात आइलागेको छ। उनी अहिले पति वियोगमा छिन्। नुवाकोटको बेदुर नगरपालिका वडा नम्बर 10 स्थायी ठेगाना भएकी गायत्रीका श्रीमान सञ्जय घिमिरेको गत मङ्सिर 19 गते रहस्यमय ढङ्गले मृत्यु भएपछि उनलाई नसोचेको वज्रपात आइलागेको हो। बिहे गरेको 6 वर्षमै श्रीमानको मृत्यु भएपछि उनी पति वियोगको असह्य पीडामा छिन्। साना साना नानी छन्, एकजना 4 कम्प्लिट हुनै छ पुस 12 गते, एकजना जम्मा साउनको 8 गते 1 वर्ष पुगेर यता आयो। के भन्छन् छोराछोरी अहिले? छोरा नानी बाबु त हामीलाई त कसले के गर्यो, कसो गर्यो, बाबालाई कसो गर्यो, के गर्यो, किन यस्तो गरायो हामीलाई, हामीले त केही गरेका थिएनौँ, के गर्ने मामु, हामीलाई अब कसले माया गर्छ भन्ने मात्रै शब्द उच्चारण गर्छ। अझ घरमा नाबालक 2 छोरी छन्। उनका बुबाको मृत्युबारे छोरीले सोधीखोजी गर्दा निस्तब्ध हुनुबाहेक अर्को कुनै विकल्प छैन उनीसँग। बाबा म छु, तिम्रो मामु जतिसम्म बाँचे त्यतिसम्म तिमीलाई म कुनै कुरा अभाव गराउँदिनँ भन्छु, तर त्यो मनले मुखले भन्छु सर, मनले मान्दैन। किनकि जब कि मैले आफ्नो हिसाबले दुःख गरेर खाँदा मेरो श्रीमान सोझो हुँदा पनि सोझोको फाइदा किन लुट्छन् सर? आखिर मेरो श्रीमानले कुनै गल्ती गरेको भए, कुनै त्यस्तो नकारात्मक काम गरेका भए म उहाँले गरेको जस्तो सजाय पनि, जस्तो गल्ती गरे भने सजायको भागीदार बन्छु सर, तर मेरो श्रीमान सोझो हुँदाहुँदै फाइदा किन यसरी लुट्छन्? सँगैको साथी नै अपराधी बनेर निस्किएको परिवारको दाबी। मृतक सञ्जय घिमिरे नुवाकोटको बट्टार हावाघरमा मोबाइल पसल सञ्चालन गर्दै आइरहेका थिए। नुवाकोट स्थायी ठेगाना भएका उनको काठमाडौँको तारकेश्वर गैरी गाउँमा समेत घर छ। सोही कारण काठमाडौँमा मोबाइल पसल सञ्चालन गर्ने उनीहरूको योजना थियो। त्यही सिलसिलामा सञ्जय गत मङ्सिर 18 गते काठमाडौँ आए। बेलुका करिब 8 बजे घर पुगेका उनीहरूलाई घरमा भएका भाइ सुमन घिमिरेले खाना पकाएर खुवाए पनि, तर त्यसबेला दाइको साथमा एकजना अर्को साथी पनि सँगै देखे पनि आफूले त्यसबारे धेरै सोधखोज नगरेको मृतकका भाइ बताउँछन्। खाना खाएर अनि पछि सुत्ने तर्खर हुँदाखेरिको अवस्थामा चाहिँ त्यो केटा छ जुन, त्यो केटालाई चाहिँ मसँग सुत भनेको थिएँ। म सुत होइन, म यहाँ सुत्दिनँ, म उतै नै सुत्छु भन्ने कुरो गर्यो उसले। दाइले चाहिँ उता गएर सुत भनेर भन्नुभएको थियो होला। त्यो भन्दाखेरि 2-3 चोटि भन्दा अब मानेन, ल ठिकै छ भनेर उता सुतेँ। अब त्यो अब यहाँ अब अर्को कुरो के भन्दा अब के खायो भन्ने कुरो गर्थेँ होइन। जुन अवस्थामा म पुगेको थिएँ त्यो अवस्थामा चाहिँ त्यस्तो खाने केही छँदै थिएन होइन। मैले त खाना दिएँ, खाना रेडी गरेर दिइसकेपछि त्यही खाना खाइसकेपछिको अवस्थापछि उनीहरू उता सुत्न गए। अर्को कोठामा सुतेका भाइ सुमन नक्सालमा सीसी क्यामेरा सम्बन्धी इलेक्ट्रिक काम गर्ने भएकाले सबेरै काममा निस्किए। दाइको कोठा बन्द देखेपछि डिस्टर्ब नगर्ने मनसायले उनले दाइसँग नबोली काममा निस्किए। घर परिवारबाट बारम्बार फोन गर्दा पनि नउठेको खबर पाएपछि उनी हतार काम छाडेर घर फर्किए। तर घर पुग्दा अवस्था कल्पना बाहिरको थियो। उक्त क्षणलाई उनका भाइ सुमन यसरी सम्झिन्छन्। सुतिरहेको त्यो हात खाडभन्दा बाहिर थियो, जो छाम त चिसो भइसकेको थियो। तपाईँले के गर्नुभयो त्यसपछि अब मुटुमा थिचेँ, हल्का हात रगटेँ। त्यो हुँदैन, अब त्यो भइसकेपछि अनि मैले दाइलाई फोन गरेँ, भान्दाइलाई। अनि दाइ आउनुभयो, त्यसपछि पुलिसलाई खबर गर्नुभयो। पुलिस आए, डिएसपी इन्सपेक्टर सबैजना आए। त्यसपछि अपराध महाशाखा टोली आए, त्यो सबै चेक गरेँ। अनि त्यसपछि लिएर अनि हस्पिटल टिचिङ आयो। तर उनीसँग सुतेका बिजु थापा मिजार भने फरार थिए। त्यति मात्रै होइन, उनको साथमा रहेको करिब 1 लाख बढी रकम समेत गायब थियो। त्यसपछि उनीहरूले प्रहरीलाई खबर गरे र प्रहरीको जिम्मा लगाएका थिए। 9 दिनपछि पक्राउ परे आरोपी मिजार। दोषीलाई हदैसम्मको कारवाहीको माग। घर परिवारले कर्तव्य ज्यान मुद्दामा उजुरी दर्ता गरेको छ। घटना घटेको 9 दिनपछि मात्रै आरोपी मिजार पक्राउ परेका हुन्।
यस घटनाको वास्तविकता बुझ्न हामीले प्रहरीलाई पनि सम्पर्क गर्यौं र बालाजु प्रहरी वृत्तले उनलाई पक्राउ गरेर अनुसन्धान भइरहेको जनाएको छ। पोस्टमार्टम रिपोर्टमा ब्लिडिङ सर्कुलेसनका कारण मृत्यु भएको खुल्ला आएको प्रहरीले जनाएको छ। यद्यपि थप अनुसन्धानका लागि भिसेरा रिपोर्टको पर्खाइमा रहेको प्रहरीको भनाइ छ। परिवारले भने नियोजित घटना भएको र मिजारले नै सञ्जयको हत्या गरेको बताएका छन्। दाइले अर्को कोठामा सुत्न अनुरोध गर्दा गर्दै भुइँमा भए पनि यतै सुत्छु भनेर अठ्यारी गरेको र मृत्यु भएको बारे प्रहरीलाई खबर गर्नुको सट्टा पैसा लुटेर फरार भएको उनीहरूको आरोप छ। मेरो कारणले पीडा नहोस्, मैले गर्दा अर्कालाई दुःख दिउँ भने उहाँको उनी जति पीडा सहनु म आफै सहौँ भनेर भन्ने खालको हुनुहुन्थ्यो होइन। तर त्यस्तो मान्छेलाई पनि चाहिँ अरू यस्तो रिस गर्ने र तपाईँको त्यस्तो मान्छेको पनि रिसिभी हुँदो रहेछन्, त्यस्तो मान्छेलाई पनि चाहिँ मान्छेले चाहिँ यस्तो गर्न सक्दो रहेछन् भन्ने चाहिँ मलाई मनमा लागेर। पेसेवर अपराधी रहेछ, त्यो पेसेवर कारणले उसले नसा खुवाएर खाएर के गर्यो कसो गर्यो अझ आफूले मात्रै खाएर नपुगेर मेरो हस्बेन्डको घटनास्थलमा पनि उसले गाँजाको पोको यत्रो छोडेर गएको रहेछ र घरमा भएको उसँग उसैले भन्यो दाइसँग यति पैसा थियो भन्दा त्यो पैसा खोइ त भन्दाखेरि मैले त्यो त मलाई थाहा भएन सामान किन्नु भयो कि भने, जबकि मृतक अवस्थामा बिहान बेलुकासम्म केही नकिन्ने, बेलुका सुतेपछि मृतक एकैचोटि बिहान भइसकेपछि सामान कसरी किनिन्छ सर ल भन्नुहोस्। उसले त्यस्तो जे होस् आज अहिले भर्खरै एउटा कुरा गर्छ भने उसले क्षणिकमै कुरा फेरिदिइहाल्छ। घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही गर्नुपर्ने मृतकका परिवारको माग छ। जसरी भए पनि पीडितले न्याय चाहिँ पाउनु पर्यो सर। म त पीडित भएँ, मेरो त्यो मुनाको त के दोष थियो र मलाई त श्रीमान मारियो, विधवा त बनाइयो सर, मलाई ठुलो खाडलमा पनि पारे। अब आज मेरो श्रीमानको हत्या यस्तो षड्यन्त्र गरेर गरियो भने भोलि मेरो नहोला भन्ने म भन्दिनँ। मलाई टोक्ने अरूलाई टोक्ने साँपले मलाई पनि टोक्छ सर। त्यो टोक्ने वातावरण कसैलाई पनि नबनोस्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ बालाजु प्रहरी वृत्तका डिएसपी गौतम मिश्र हाम्रो सम्पर्कमा हुनुहुन्छ। डिएसपी साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार। हजुर, अब नुवाकोटका सञ्जय घिमिरेको रहस्यमय मृत्यु भयो भनेर भनियो र परिवारले विशेष गरी यो हत्या नै हो भनेर दावी गरिरहेको स्थिति छ। यहाँको अनुसन्धानले के भन्छ? प्रारम्भिक रूपमा अनुसन्धान कहाँ पुग्यो सर, यसबारे जानकारी गराइदिनुहोस् न। अब हामीले घटनाको जानकारी पाइसकेपछि हजुर म सहितको हाम्रो अनुसन्धान टोली सम्बन्धित घटनास्थलसम्म पुग्यो। त्यहाँ पुगिसकेपछि चाहिँ मृतकको लास चाहिँ बेडमै थियो। अब त्यहाँ बाहिरी चोटपटकको चाहिँ केही पनि थिएन, पेट फुलेको अवस्थामा थियो। हजुर। अनि हामीले त्यहाँ गर्नुपर्ने प्रारम्भिक घटना अनुसन्धान गर्नुपर्ने, घटनास्थलमा उठाउनुपर्ने मुजुकाहरू, उठाउनुपर्ने कुराहरू, सबै कुराहरू हामीले सम्पन्न गरेर हामीले चाहिँ पछि लास चाहिँ पोस्टमार्टमको लागि पठाइयो। हजुर। त्यसपछि उहाँहरूको आफन्तहरू आउनुभयो, उहाँहरूले जाहेर दिनुभयो, उहाँहरूले किटानी जाहेर दिनुभयो। एकजना सँगै आएको साथीले चाहिँ मारेको हुनसक्छ भन्ने हिसाबले दिनुभयो। त्यसपछि हामीले किटानी जाहेर लियौँ। किटानी जाहेर लिएर चाहिँ मुद्दा दर्ता गरेर अनुसन्धान गरिरहेका छौँ। बिचमा त्यो फरार थियो, पछि हामीले खोजिरहेछौँ भन्ने त्यसका आफन्तहरू मार्फत पनि जानकारी पाएछ। पछि हामीले पक्राउ पूर्ति आइसकेको थियो अवस्था थियो। पछि भेटिएपछि ल्याएर म्याच थपेर अनुसन्धान भइराखेको अवस्था छ। हजुर, अब पीडितले चाहिँ विशेष गरी यो हत्या नै हो भनिरहँदा जो आरोपित व्यक्ति छन् उनको पृष्ठभूमि पनि त्यति राम्रो देखिएन, यसअघि पनि प्रहरी मुद्दा खेपिरहेको भन्ने किसिमको कुराहरू पनि छ। यसबारे केही पत्ता लागेको छ सर? जो आरोपित छन् बिजु थापा मिजार, उनको पृष्ठभूमि के रहेछ सर? अब क्यारेक्टरले हेर्दाखेरि चाहिँ उसले अलिकति लागु पदार्थहरू खाने र घरमा पनि त्यति राम्रो रिलेसन नभएको, बाहिरतिर नै हिँडिराख्ने, आफ्नो श्रीमतीलाई पनि उसले धेरै ध्यान नदिने, घर परिवारलाई ध्यान नदिने भन्ने कुराहरू चाहिँ हामीले पनि पाएको छौँ। र विभिन्न ठाउँमा प्रहरीले चाहिँ लागु औषध सेवन गर्छ भन्ने हिसाबले समातेर चाहिँ अनुसन्धान भइरहेको। त्यो ठुलो केस नचले पनि पक्राउ पर्ने, अब प्रमाणहरू चाहिँ नपुग्ने त्यस्तो हिसाबको चाहिँ थियो। अब यो अहिले हामीले कर्तव्य ज्ञानमा मुद्दा चलाइरहेको अवस्था छ र उसलाई अदालतबाट म्याच थपेर अनुसन्धान गरिरहेका छौँ। अब पोस्टमार्टम रिपोर्ट भिसेरा परीक्षण गर्न पठाएका छौँ। त्यो सबै कलेक्सन हुन्छ र थप प्रमाणहरू जुटाएर हामी
पीडितले न्याय पाउने गरी अनुसन्धान गर्छ। हजुर डिएसपी साहब, एउटा अर्को कुरा जस्तो अब जो मृतक छन् तिनको साथमा झन्डै 1 लाख रुपैयाँ चाहिँ नगद थियो भनेर परिवारले दाबी गरिरहेको छ, उनकी श्रीमतीले दाबी गरिरहेका छन् र कहीँ कतै त्यो रकम लुट्नका लागि यो षड्यन्त्रपूर्वक हत्या गरियो कि भन्ने किसिमको आशंका परिवारको छ, दाबी पनि यही छ। यो अवस्थामा ती मृतकको साथमा त्यो रकम पनि त्यति बेला भेटिएन, यसलाई कसरी लिनुभएको छ यहाँले? अब कति पैसा थियो भन्ने कुरा पीडितहरूलाई पनि थाहा छैन। उहाँहरूले पनि अब पक्कै पनि काठमाडौँमा केही सामानहरू किन्न आएको भनेपछि केही पैसाहरू थियो होला भन्ने हिसाबले कुरा गर्नुभएको थियो। अब हामीले घटनास्थलमा कुनै पनि पैसा भेटिएन त्यो बेलामा, जुन बेला मृतकको लास हामीले पोस्टमार्टम के अरे बुटुल्काहरू गर्दै थियौँ त्यो बेलामा पैसाहरू भेटिएन र उहाँहरूले पनि यति नै पैसा भनेर उल्लेख गर्न त सक्नु भएको छैन। जो भने त्यो पैसाको लागि यसले गर्यो कि भन्ने कुरा छ। अब बाहिरी चोटपटकहरू केही पनि नभएको र भित्रका अरू केही चिजहरू छ कि भनेर डाक्टर साहबले चाहिँ त्यो पोस्टमार्टम पश्चात निकालेका भिसेराहरूलाई हामीले लिएर आएर परीक्षण गर्न पठाएको छौँ। त्यो कुराहरू पछि खुल्ने नै छ। हस् डिएसपी साहब, यो छोटो जानकारी गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यद्यपि परिवारले बताएअनुसार कहीँ कतै मुद्दालाई फितलो बनाइन्छ कि र दोषीलाई उम्काइन्छ कि भन्ने किसिमको आशंका पनि छ। यसको सत्य तथ्य रूपमा छानबिन होस्, त्यस पछाडि यो विषयलाई हामी फलोअप पनि गर्नेछौँ। यदि निर्दोष रहेछन् भने नफसुन्, यदि दोषी नै रहेछन् भने उनीमाथि हदैसम्मको कारवाही होस्, पीडित परिवारले न्याय पाउने किसिमको वातावरण बनोस्, यही चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, परिवारले दाबी गरिरहेको छ आफ्नो बिलौना पोखिरहेको स्थिति छ। यो विषयलाई हामी फलोअप गर्नेछौँ। यद्यपि प्रहरीको अनुसन्धानका क्रममा रहेका हिसाबले यसबारे अहिले नै के हो त वास्तविकता भनेर बोल्न सकिने स्थिति छैन। प्रहरीसँग यसबारे के भइरहेको छ अनुसन्धान भन्ने बारेमा छोटो जानकारी लियौँ। उहाँहरूको आधिकारिक धारणा यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। सम्भवतः पीडित परिवारले यसलाई कहीँ कतै मुद्दा फितलो बनाइन्छ कि भन्ने किसिमको आशंका गरिरहँदा नहोस् भन्नका लागि पनि हामीले प्रहरीसँग कुराकानी गरेका छौँ। यो विषयलाई फलोअप गर्नेछौँ भन्दै यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि अन्य विविध विषयसहित कार्यक्रममा उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगमा अब अर्को विषय, सहकारी खुल्ने र भाग्ने क्रमको कुनै सीमा छैन। जुनसुकै समयमा पनि निक्षेप कुम्ल्याएर भाग्ने प्रवृत्ति बढ्दै गएको देखिन्छ। नीति नियम बलियो नहुँदा यो क्षेत्र बेवारिसे बनेको अवस्था छ। गल्ती गर्नेलाई कारवाही नहुनाले सहकारीले खुलेआम ठगी गर्ने छुट पाइरहेका छन्। कार्यक्रम सिधा कुरा जनतासँगमा हामीले यस्ता ठग सहकारीबारे कैयौँ पटक देखाइ पनि सकेका छौँ। तर यस्तै ठग सहकारी संस्थाहरूको नाममा हुलमा इन्टर सहकारी बचत तथा ऋण सहकारी संस्था नाम गरेको सहकारी पनि जोडिएको छ। यो सहकारी संस्थाले सयौं बचतकर्ताहरूको रकम कुम्ल्याएको तथ्य बाहिरिएको छ। विदेशमा दुःख गरेर कमाएकाहरूको देखि स्वदेशमा सानोतिनो व्यापार व्यवसाय गरेर बचत गरेकाहरूको पैसा ठगेर यो सहकारीका सञ्चालक अहिले बेपत्ता छन्। अहिले बचतकर्ताहरू सहकारीका सञ्चालकलाई खोजी गर्नमा भौतारिरहेका छन्। उपेन्द्र शाहीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। इन्टर बचत तथा ऋण सहकारी संस्थाले सहकारीका नाममा ठगी धन्दा चलाइरहेको तथ्य बाहिर आएको छ। काठमाडौँको गोकर्णेश्वर जोरपाटीमा रहेको यो सहकारीले सयौं जनालाई ठगेको खुलासा भएको छ। सहकारी संस्थाबाट ठगिएका 1 दर्जन पीडितहरू बिहिबार हाम्रो कार्यालयमा पुगेका छन्। ओखलढुङ्गा घर भएका 33 वर्षीय शेरबहादुर थापा मगरले सहकारीमा पैसा जम्मा गर्न लगाएर ठगी गरेका हुन्। यति मात्रै होइन, बचतकर्ताहरूले पैसा माग्न थालेपछि ठग शेरबहादुरले विगत 1 वर्षदेखि सहकारीको कार्यालयमा ताला लगाएका छन्। अझ पीडितहरूले रकम दिन अनुरोध गरे पनि उनीहरूको फोन नै नलाग्ने बनाइएको छ। अब यस्तो लकडाउन सकडाउन भयो थियो। अब पैसा त जम्मा गरेको थियो भाडासारा तिर्नलाई। अब त्यो गर्दा गर्दा अब बिचैमा अब छोडेर सबैजना गइदियो। अब कोही सम्पर्कमा छैन। सम्पर्क बिन भएर हामी थाहा हुँदा त यस्तो घटना भयो। मेरो दिनको 100 रुपियाँ मात्र राख्ने हो। 1 वर्षको ठ्याक्कै 35,000 भयो भने 40,000 दिने, 5,000को के अरे ब्याज दिएर 40,000 चाहिँ आउनु पर्ने। तर अहिले उयसै छैन, अफिसै छैन, अफिसै बन्द भइसक्यो। लगभग 1 वर्ष ओभर भइसक्यो। अनि हामीले सम्पर्क गर्दा पनि फोन नउठाउने होइन, उठाए पनि काट्दिने, यस्तो उहाँहरूले गर्दाखेरि हामी चाहिँ यहाँसम्म आउनको लागि बाध्यता भएको।
यति मात्रै होइन, पैसा दिन्छु भनेर लामो समयसम्म नतिरेपछि केही बचतकर्ताहरूको समूहले गत चैत 11 गते उनलाई बौद्ध प्रहरी चौकीमा पुर्याएका थिए। बौद्ध प्रहरीले उनलाई पक्राउ गरेको थियो। ठग शेरबहादुरले सबै बचतकर्ताहरूको 60 लाख रुपियाँ तिर्ने कागज नै गरेका छन्। यो सही साहब सहितको कागज हेर्नुहोस्। तर असार मसान्त मात्रै होइन, असार पछिका 5 महिनासम्म पनि आफूहरूले बचत फिर्ता नपाएको बचतकर्ताहरूले गुनासो सुनाएका छन्। यद्यपि बागमती प्रदेश सहकारी सङ्घका सचिव गोविन्द काफ्लेको समेत समन्वयमा सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्ने कागज नै बनाइएको थियो। म्याग्दीको मालिका गाउँपालिका वडा नम्बर 2 बस्ने 22 वर्षीय पुन मगर, झापा स्थित हल्दीबारी गाउँपालिका वडा नम्बर 2 बस्ने 33 वर्षीय सन्तोष ढुङ्गाना र गोर्खा स्थित गोर्खा नगरपालिका वडा नम्बर 11 बस्ने 37 वर्षीय रामचन्द्र ढकालको रोहबरमा कागज बनाइएको थियो। यता सहकारी सञ्चालकले घर जग्गा बेचेर बचतकर्ताको रकम फिर्ता गर्ने गरी भएको सम्झौताको सक्करी कागज बागमती प्रदेश सहकारी सङ्घका सचिव गोविन्द काफ्ले आफैले राखे पनि पैसा फिर्ता गर्न पहल नगरेको बचतकर्ताहरूको आरोप छ। अब मैले अभियानभित्र रहँदाखेरि सदस्यको पैसा सुरक्षित हुनु पर्यो। यदि सञ्चालकहरूले चाहिँ पैसा दिँदैन भने उहाँहरूलाई खोजी गराउने, सम्पर्कमा आउन चाहनु भएन भने प्रशासन गएर तपाईँहरूलाई सम्पर्क गराइदिनुसम्म हामीले भएसम्मको सहयोग गर्ने हो। अब त्यो सहयोग गर्ने विषयमा आज पनि हामी तत्पर छौँ, भोलि पनि अभियानतिरबाट सधैँ तत्पर छौँ। तपाईहरु त्यो तत्पर त भनिरहनु भएको छ, तर धेरै भइसक्यो उहाँहरूले सहयोग। यसो नि त उहाँहरू पनि सुन्नु भएको छ। सुन्नुहोस् है, भन्दा यो अलिकति तपाईँलाई नमिठो पनि लाग्ला, कहीँ कतै तपाईँको सञ्चालकसँगको सेटिङले गर्दाखेरि यी पीडितहरूले नपाएका हुन् कि भन्ने किसिमको उहाँहरूको यो आक्रोशबाट पनि झल्किन्छ। अब मैले यसो सर, उहाँले ओरिजिनल डकुमेन्ट तपाईँले राख्नु भएको छ अनि तपाईँले न्याय बुझिँदा पनि तपाईँले समन्वय गरिदिनु भएको छ। अब एकदमै प्रक्रियामा जानको लागि त तपाईँले गरिदिनु पर्यो नि त। सर एकदमै सरी, मैले किनभने अभियानभित्र रहिँदाखेरि त्यो संस्थाभित्रका रहेका जति पनि सञ्चालक मेरो न रिलेटिभ पर्छ, न आफन्त पर्छ, न कोही पनि पर्दैन, पहिलो कुरो। दोस्रो कुरो, अभियानभित्र काम गरिरहँदाखेरि को आफ्नो को पराइ मैले सुरुमै भनेको छु। त्यसकारण उहाँहरू जति अरू सदस्य छन् उहाँहरू पनि त्यही हो, उहाँहरूको पनि हैसियत बराबर हुनुपर्छ र उहाँहरूले पनि पैसा पाउनुपर्छ भनेर म अहिले भनिरहेको छु। आफ्नो बचत फिर्ता पाउन नसकेपछि उनीहरू अन्ततः न्युज 24 टेलिभिजनको कार्यालयमा पुगेका हुन्। आफ्नो खुन पसिनाको कमाई तुरुन्तै फिर्ता पाउनुपर्ने बचतकर्ताको माग छ। अनि मेरो पैसा त पाउने त कुरै भएन, तपाईँलाई भोलि दिउँला भन्दा भयो, चेक दिउँला भने अनि भोलि त पल्ट चेक पनि दिएन। सबैजना जम्मा भएर अनि शेरबहादुर सरलाई चाहिँ लाएर चौकीमा लाएर कागज गरेको, खोइ 3 महिनाभित्रमा असार मसन्तामा दिने भनेको, असार मसन्ता नि बित्यो, यत्रो दिन भइसक्यो, छैन हामीले पैसा राखेन सर। मेरो छोरी 22-24 वर्षको छ, अहिले 4-5 वर्ष भयो। ऊ हामी जस्तै छ बसिरहँदाखेरि, तर उठेर हिँड्नु सक्दैन, हामीले डोर्याएर लिएर हिँड्नुपर्छ। अनि त्यो उपचारको लागि पैसा जम्मा गरेको थिएँ, अनि त्यो पैसा मैले 1 रुपियाँ पनि राखेन सर। बचतकर्ताहरूको यो गुनासो सुनेपछि हामीले सञ्चालक शेरबहादुर थापा मगरलाई सम्पर्क गर्ने प्रयास गर्यौं। हाल विराटनगर कारागारमा रहेका बताउने शेरबहादुरले हामीसँगको कुराकानीमा कैद मुक्त भएपछि 1 महिनापछि सबै रकम फिर्ता गरिदिने बताएका छन्। यो सुन्नुहोस्। मेरो यो एउटा केसले गर्दाखेरि म कारागार बसेको 4-5 महिना भयो। म निक्लेपछि म ननिक्लिकन र अरू समिति कोही पनि नभइसकेपछि म ननिक्लिकन काम नहुने भयो क्या। अब तपाईँ कहिले निस्किनुहुन्छ त? मेरो लगभग यो महिनाभरि पुस महिनाभरिमा हुन्छ होला सर, होइन? र त्यहाँ फिर्ता गर्नुपर्ने पैसा पनि धेरै होइन क्या। टोटल गर्दा 60 लाख हो। त्यो अवधिमा पनि मैले आफ्नो घर बेचेर गाडी बेचेर पैसा लगेर हालेको, मैले 1.5 करोडको पैसा फिर्ता गरा हो, होइन? अनि मैले अहिले पनि फिर्ता गर्छु भनेकै हो क्या। म यता कारागार नपरेको भएदेखि म 10 वर्ष अगाडि फिर्ता गरिदिन्थेँ। अब म यहाँ भइसकेपछि चाहिँ मेरो यो महिनाभरिमा काम हुन्छ। माघ अन्तिमदेखि माघ र फागुनमा मात्रै मैले फिर्ता गर्न सक्छु। सञ्चालक समितिमा अरू पनि हुनुहुन्थ्यो होला, उहाँहरू कहाँ जानुभयो? उहाँहरू कोही पनि कन्ट्याक्ट छैन सर। मैले धेरैचोटि कन्ट्याक्ट गरेँ, बौद्धमा काम हुँदाखेरि पनि, बौद्धमा जुन केस पर्दाखेरि पनि मैले उहाँहरूलाई फोन गरेँ, कोही पनि आउनु भएन। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीले सम्पर्कमा जोडेका छौँ बागमती प्रदेशका सहकारी सङ्घका सचिव हुनुहुन्छ गोविन्द काफ्ले हाम्रो सम्पर्कमा हुनुहुन्छ। गोविन्दजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद सर। हजुर, अब केही दिन अघि तपाईँसँग हामीले प्रत्यक्ष रूपमा कुराकानी गऱ्यौँ र आज फेरि थप पीडितहरू हाम्रो सम्पर्कमा आएका छन्। तपाईँहरूले चाहिँ यो विषयलाई कसरी लिनुभयो, किनभने गम्भीरतापूर्वक तपाईँहरूले पनि लिनु भएन यो विषयलाई भनेर भनिएको छ। थप पीडितहरूले पनि त्यही बताएका छन्। तपाईँहरूले उहाँको रकम फिर्ता गर्नका लागि के पहल गर्नुभयो सर, यो बताउनुहोस् त। सर, हामीले एकदम यो अभियानको तर्फबाट एकदम गम्भीर रूपमा लिएर नै हामीले त्यो संस्थाका सञ्चालक लगायत जुन अघि तपाईँहरूले प्रस्तुत गर्नुभयो शेरबहादुर तामाङ सहितलाई राखेर हामीले रकम फिर्ता गर्ने, तपाईँहरूले फिर्ता गर्नुपर्छ, संस्था खोलेर फिर्ता गर्ने भन्ने कुरा भएको थियो। हजुर, त्यो अनुसार चाहिँ उहाँहरूले केही
रकमहरू चाहिँ जोडजाम गरेर सेड्युलमा फिर्ता गर्दै जानुभयो र बिचमा रकम फिर्ता गर्दा गर्दै कार्यालय बन्द गरेर सम्पर्कविहीन हुनुभयो। हामीसँग पनि सम्पर्कविहीन भइसकेपछि हामीले पनि केही खोजी गर्ने क्रममा चाहिँ अब उहाँको जेल परेको अपुष्ट समाचार प्राप्त हुँदै अहिले उहाँकै मुखबाट सुन्न पाइयो। हजुर। र अन्य सञ्चालकहरूको पनि खोजबिन गरेर हामीले सकेसम्म सदस्यको पैसा चाहिँ सुरक्षित गर्ने अभियानमा अहिले पनि हामी निरन्तर लागिरहेका छौँ। सर, कतिजना सञ्चालकहरू संलग्न छन् यो सहकारीमा, ती सबैको डिटेल्स तपाईँलाई थाहा छ? नाम पारिदिनुहोस् त। एकैछिन होल्डमा रहनु होला। यही सहकारीसँग सम्बन्धित रहेका संलग्न व्यक्ति जो हुनुहुन्छ, यससँग जोडिएका, यस घटनासँग जोडिएका नारायण बियानी हाम्रो सम्पर्कमा जोडिनु भएको छ। सहकारी सञ्चालकका पार्टनर समेत हुनुहुन्छ उहाँ भनेर भनिएको छ। नारायणजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, भन्नुहोस् त के भन्नुपर्ने मैले। हजुर, अब तपाईँले कल गर्नुभन्दा अगाडि तपाईँले मलाई भन्नुभयो के को पार्टनर छु रे मैले। हजुर, म के को पार्टनर, मैले के को पार्टनर तपाईँले मलाई भन्नुभयो। सर, तपाईँ पार्टनर हुनुहुन्छ भनेर भनिएको छ। आज दिउँसो यहाँसँग कुराकानी भएको छ प्रत्यक्ष रूपमा। सर, नारायण बियानी तपाईँ हो? म हो। अनि तपाईँले सहकारीका बचतकर्ताहरूलाई आफ्नै जग्गा बेचेर भए पनि पैसा फिर्ता गर्छु भन्नुभएको कागजात बनाउनु भएको छ कि छैन? तपाईले यो न्यूज कसले दिए? सर, कागजात बनाउनु भएको छ कि छैन यति बताउनुस् न। यो न्यूज तपाईलाई कसले दिए भन्नु न मलाई। सर, तपाईले कागजात बनाउनु भएको छ कि छैन एकपटक सुन्नु होला है सर। तपाईँ एकपटक सुन्नुस्, मेरो कुरा सुन्नुस्, म पढेर सुनाउँछु। कागजात मेरो हातमा छ सर, तपाईहरुले बनाएको कागज मेरो हातमा छ। मसँग छ हैन, कागजात मसँग ओरिजिनल छ हैन। हजुर, तपाईसँग कसरी कागजात छ? सर, तपाईसँग ओरिजिनल कागजात छ? हजुर। पीडितसँग भएको कागजात हामीसँग छ सर। तपाईले यसमा के भन्नु भएको छ एकपटक सुन्नु होला। नारायण बियानी र शेरबहादुर थापा मगरको नाममा दर्ता कायम भएको नेपाल राष्ट्र भरिमा भइरहेको घर जग्गा जमिन जाय जेता अचल सम्पत्तिबाट नारायण बियानीको नाममा दर्ता कायम भएको जिल्ला सुनसरी दुहबी वडा नम्बर 1 स्थित रहेको किता नम्बर पनि लेखिएको छ। जग्गाबाट सञ्चालित कानुन बमोजिम असुल उपर गरी लिनु भनी हाम्रो मनमानी राजी खुसीले यो कागज बनाइदिएका छौं भनेर तपाईहरुले कागज बनाउनु भएको छ। तपाईको शुभ नाम एकचोटी मलाई भन्नुस् त। सर, नामसँग सरोकार नराख्नुस्। तपाईले कागज बनाउनु, तपाईसँग ओरिजिनल कागजात छ सर? सर, तपाईसँग ओरिजिनल कागज छ? छ मसँग। त्यही कागज हाम्रो गोविन्दजीसँग पनि छ। गोविन्दजी सुन्दै हुनुहुन्छ? ओरिजिनल कागज मसँग छ। तपाई सुन्नुस् न। हजुर। तपाईको एकचोटी मलाई नाम भन्न मिल्दैन? तपाईले मलाई राति। सर, मेरो नाम वीरेन्द्र जैरो हो। कार्यक्रम सिधा कुरा जनतासँगबाट यहाँलाई कल गरिरहेका छौं। तपाईहरुले रकम बुझाउँछु भनेको सम्झौता अनुसारको मिति 3 महिना गुज्रियो सर, तर खै बचतकर्ताले रकम पाएको? तपाई पहिले एउटा कुरा, तपाईले त कागज के आधारमा बनेको त तपाईलाई थाहा छ? सर, के आधारसँग सरोकार नराख्नुस् न। यतिका धेरै मान्छेहरुको ल्याप्सी सिग्नेचर लागेको कागजात छ। कानुन बमोजिम तपाईहरुले बनाएको कागज हामीसँग छ सर। तपाई कागज तपाईसँग छ, कागज तपाईको वडा प्रमाण छ। कस्तो कुरा गर्नु? तपाईले कागज के आधारमा बनाएको तपाईलाई थाहा पनि छैन। यति कस्तो बोल्नु पर्छ? कसैको इज्जत कसरी? ल तपाई भन्नुस् न त के आधारमा बनाउनु भन्नुस् त। ल क्लियर पार्नुस्। हाम्रो त्यहाँ त सुन्नुस्, शेरबहादुर थापा मगर मेरो के बिजनेस पार्टनर के पनि हैन पहिलो कुरो। दोस्रो कुरो, त्यो कागज बनाउने कारण के थियो? देवराज तिवारी उसको 4-5 जना साथीको हैन हजुर संस्थामा पैसा छ भन्ने कुरा आयो हैन। संस्थाबाट होइन, संस्थाको आधारबाट होइन, शेरबहादुरबाट मलाई पर्सनली लिनु छ भन्ने कुरा आयो हैन। फर्स्ट थिङ है, तपाईले पहिले बुझ्नुस्, संस्थामा शेरबहादुर अध्यक्ष पनि होइन। जुन कागज हेर्नु भएको छ तपाईले, त्यो कागज किन बनाएको हो भनेपछि देवराज तिवारीले आफ्नो वेबसाइट राखेर हैन। देवराज तिवारी मसँग बढी कन्ट्याक्टमा बस्ने मान्छे हो हैन। उसले आफ्नो वेबसाइट राख्नको लागि उसले चाहिँ के भन्यो? नारायणजी, तपाईले हाम्रो पैसा तिर्दिनु भएन भने तपाई यो कागज बनाइदिनुस् कि तपाई यदि मेरो पैसा तिरेन तपाईले सम्पूर्ण संस्थाको कागज पैसा तिर्नुपर्छ है। त्यो भनेर त्यो कागज बनाएको हो। त्यो कागज पहिलो कुरो न त शेरबहादुर इन्टरको अध्यक्ष हो है। दोस्रो कुरो, त्यो कागज हामीले वडा प्रमाणित नगराउने कारण त्यही हो। 60 लाख रुपियाँको कागज तपाईले के वडा प्रमाणित हुँदैन? तपाईले मलाई यसरी न्यूज मिडियामा लाइभ कसरी कुरा गर्न सक्नुहुन्छ? सर, त्यसरी कागजात जहाँ पाए त्यही बनाउने, सम्झौता गराउने, मान्छेलाई सिग्नेचर गराउने, ल्याप्चे लगाउने, ठग्ने, लुट्ने तपाईहरुको धन्दा यही हो सर? तपाईले एकचोटी पहिले बुझ्नुस्, तपाई कोसँग बोल्दै हुनुहुन्छ? सर, भन्नुस् न के बुझाउनुहुन्छ तपाई? तपाईले कागजात बनाउनु भएको छ भनिरहेको छ, कागज छ। तपाईको जग्गा जमिन जायदाद सब बेचेर भए पनि यो असुल उपर गराउँछु भनेर भनेको छ यो कागजले सर। 3 महिना बित्यो, खै तपाईहरुले रकम बुझाउनु भएको? तपाईले कागज पढ्नु भएको छ मजाले? सर, कागजात मेरो हातमा छ, म तपाईलाई भनिरहेको छु। पढ्नुस् एकचोटी पहिले। सर, पढिरहेको छु, पढेको छु। 10 पटक पढेर यो रिपोर्ट बनाएको छौं सर। पीडितहरुको यति धेरै पीडितहरुको आवाज हामीले सुनेका छौं।
मेरो एकचोटि सुरुदेखि कुरा सुन्नुहोस्, तपाईँ सुरुदेखि कागज पढ्नु। सर तपाईँ यो सहकारी सञ्चालक अथवा यो सहकारीसँग तपाईँ कागजात बनाउने तपाईँ चाहिँ को होला यो बताइदिनुहोस् न मलाई। मेरो शेरबहादुर फ्रेन्ड थियो है, अहिले पनि छ होइन। सुन्नुहोस्, शेरबहादुर मेरो फ्रेन्ड हो होइन, अहिले पनि छ होइन। पहिलो कुरो त कागजात बनाउने कारण के थियो, शेरबहादुरलाई होइन उसको पर्सनल लेनदेन देवराज तिवारी र उसका 3-4 जना साथी होइन सँग थियो होइन। अनि ऊ इन्टरमा सपोर्ट मात्रै गर्थ्यो, इन्टरको अध्यक्ष पनि होइन होइन। कागजमा पढ्नु इन्टरको सञ्चालक भनेर लेखाएको छ है, शेरबहादुर इन्टरको सञ्चालक होइन पहिलो कुरो है। अनि हामीले यहाँनिर देवराज तिवारीले चाहिँ के भन्यो, शेरबहादुर र म चिन्दिनँ, शेरबहादुर इन्टरको अध्यक्ष हो भनेर उसले जबरजस्ती भन्यो। हामीले भन्यो ल ठिक छ ऊ अध्यक्ष भने ठिक छ, के गर्नुपर्ने मैले शेरबहादुर निकाल्नको लागि। उसले भन्यो कि त मेरो पैसा तिर्दिनुहोस् तपाईँ खुरुक्कन, कि त तपाईँ कागज बनाउनु। यदि तपाईँले उसले के भन्छ शेरबहादुरले मेरो पैसा 3 महिनामा तिरेन भने तपाईँ सम्पूर्ण संस्थाको पैसा तिर्नुहुन्छ, कि त मेरो पैसा तिर्नु पर्यो टाइममा, कि त सम्पूर्ण संस्थाको पैसा तिर्नु पर्यो। अनि मैले उसको पेमेन्ट गरेर मैले कागज लिएर आएको। सर तपाईँलाई अघि हामीले दिउँसो पनि सुन्नुहोस् है, तपाईँसँग जोडिएको एक अर्को पात्र पनि हामीसँग उपस्थित हुनुभएको थियो। उहाँले तपाईँलाई प्रत्यक्ष रूपमा कल गर्नुभएको थियो र त्यही क्रममा तपाईँले के बताउनु भएको थियो भने केही व्यक्तिहरूलाई रकम फिर्ता दिइसकेका छौँ भनेर भन्नुभएको थियो। कसलाई दिनुभएको छ, कागज पनि छ भनेर, पैसा तिरेको कागज पनि तपाईँसँग छ भन्नुभएको थियो। कसलाई तिर्नु भएको छ भन्नुहोस् त, कसलाई रकम बुझाउनु भएको कागज छ तपाईँसँग? मैले एकजनासँग मात्रै कारोबार गरेको छ त म किन कसको कुरा गर्नु। कोसँग कारोबार गर्नुभएको छ भन्नुहोस् न। देवराज तिवारीले मात्रै चिन्छु म होइन, संस्थाको मान्छेलाई पनि चिन्दिनँ होइन। मैले देवराज तिवारीले नै उजुरी हालेर शेरबहादुरलाई भित्र हालेको हो होइन। देवराज तिवारी, राम खतिवडा होइन र उसका 3-4 जना साथी मिलेर उसलाई केस गरेर हालेको हो होइन, बौद्ध चौकीमा हालेको हो होइन। हजुर सर, तपाईँहरूले बनाएको कागजातमा सुन्नुहोस् है, तपाईँहरूले बनाएको कागजमा 5 जना बचतकर्ताहरूलाई रकम दिएको भनेर भन्नुभएको छ, जस अन्तर्गत विशेष गरी बद्रीनाथ तिवारीको नाति दिल्ली प्रसाद तिवारीको छोरा 27 वर्षको देवराज तिवारी, ठिक छ। अनि त्यस पछाडि राजकुमार श्रेष्ठ, अनि त्यस पछाडि देवराज तिवारीले उ सबैको जिम्मा लिएको थियो। उ सबैलाई मैले नि पैसा दिन्छु, तपाईँ मलाई दिनुहोस् भनेर मैले देवराज तिवारीको पेमेन्ट। कागजले यो बोल्दैन नि त, कागजले त सर कागजले के बोल्छ, 5 जनाको मान्छे छ, तपाईँको नाम जोडिएको छ। सर तपाईँले के भन्नुभएको छ, अघि हामीले अफेयरमा कुराकानी गर्दाखेरि हामीले लाउड स्पिकरमा तपाईँको कुरा सुनेका छौँ, सबैलाई पैसा दिएका छौँ, त्यो रेकर्ड छ हामीसँग सर। अनि मैले यही भनेको देवराज तिवारीले त पैसा दिएको छ भने मैले अरू के भनेर 5 जनाको नाम छ यसमा, 5 जनाको नाम हो। सुन्नुहोस् न एउटा कुरा भन्छु, तपाईँ पहिलो कुरा है तपाईँ न्युजमा हुनुहुन्छ होइन, हजुर न्युजको गलत उपयोग नगर्नु पहिलो कुरो होइन। सर गलत उपयोग गरेको छैन, तपाईँको नाम जोडिएको छ, तपाईँले कागज बनाउनु भएको छ सर, कागजले बोलिरहेको छ 5 जना व्यक्तिहरूको नाम छ यहाँ, जस अन्तर्गत नपाएको भनेर हामीलाई पीडितहरूले बताइरहेका छन्। त्यो 5 जना अन्तर्गतको देवराज तिवारीले मसँग 5,86,000 चेक लिएको थियो, उसको उसलाई मैले पेमेन्ट गरेको थिएँ। सर देवराज तिवारीलाई तपाईँ फोन गर्नुहोस् त। सर तपाईँले केही बेर अघि मात्रै हो, केही घन्टा अगाडिको समयमा हो, तपाईँले टेलिफोनमा के भन्नुभएको थियो भने मसँग कागज छ, तपाईँले यो रकम तिरिसकेको छु भनेर भन्नुभएको छ। मैले 5,86,000 कारोबार छ, मैले 5,86,000 रुपियाँ तिरेको छु त, अहिले पनि भन्दैछु म तिरेको छु। मैले केही कुरा चेन्ज गरेको छैन। तपाईँ 60 लाखको कागज छ यो, 5 लाखको कुरा गर्नुहुन्छ। 60 लाखको कागज एउटा कुरा भन्छु सुन्नु, कति लाखको कागज हो यो? 5 लाख तिरेर पुग्छ? सुन्नुहोस् न मेरो कुरा, भन्नुहोस् न। 60 लाखको कागज हो, 60 लाखको कागज हो। सुन्नुहोस् न, तपाईँ एउटा कुरा मलाई मात्रै भनिदिनुहोस् होइन, 60 लाखको कागज वडा प्रमाणित हुँदैन यदि त्यो हाम्रो पर्सनल लेनदेनको कागज छ। वडाको कुरा नगर्नुहोस् न, तपाईँले कागज बनाउनु भएको छ, तपाईँ कागजमा जोडिनु भएको छ, तपाईँको नाम छ यहाँ। हजुर कहाँको वडाको कुरा गर्नुहुन्छ? सुन्नुहोस् न, अनि एउटा कुरा तपाईँलाई अहिलेको सायद ऐन कानुन थाहा छैन भने त्यस्तो कुरा गर्नुहोस् होइन। ऐन कानुनले के भन्छ, 1 लाखभन्दा माथिको रकम तपाईँ कानुनको कुरा गर्नुहुन्छ, तपाईँ कानुन अनुसार चलिरहनु भएको छ। यति धेरै मान्छेहरूलाई बचतकर्ताहरूलाई रुवाएर उनीहरूको पैसा खाएर ठगेर कानुनको कुरा गर्ने तपाईँले मलाई के भन्न खोज्नु? सर तपाईँ कानुनको कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू कतिको कानुनको दायरामा हुनुहुन्छ भन्ने कुरा त यी प्रश्न देखियो नि। सुन्नुहोस् न, कयौँ बचतकर्ताहरू आँखाभरि आँसु बोकेर आएका छन्, आफ्नो छोरी अपाङ्गता भएकी छन् र त्यो छोरीलाई उपचारका लागि इन्डिया लग्नुपर्ने भन्दै पैसा जम्मा गरेको तपाईँहरूको सहकारीमा तपाईँहरूले दिनुभएको छैन। मेरो सहकारी कसले भन्दैछ? कानुनमा हुनुहुन्छ, गलत न्युज नछाप्नु। सुन्नु, तपाईँहरू कानुनमा हुनुहुन्छ, कस्तो कानुनको कुरा गर्नुहुन्छ? तपाईँ कि त तपाईँ नै बोल्नुहोस् कि त पैसा नपाएका बचतकर्ताहरूको आँखाभरिको आँसु हामीले देखेका छौँ सर। तपाईँले हेर्नु भएको छ, मैले माने कि म संस्थासँग केही सम्बन्धित राख्छु र पहिले भन्नुहुन्छ म र शेरबहादुर। सर तपाईँ सम्बन्धित राख्नुहुन्न, कागज किन बनाउनु भयो? 60 लाख तिर्छु किन भन्नुभयो? मैले 60 लाख तिर्छु कसलाई भनेको छु? सर यो कागजले बोलेको छ, इन्टर्नल रूपमा कागज बनेको हो सर
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँको जाय जेथा जग्गा सब कुरा बेचेर भए पनि यो कागजले असुल उपर गराउँछ भनेर भनेको छ सर। तपाईँले एउटा कुरा भन्छु कि तपाईँ कागज तपाईँसँग ओरिजिनल छ? तपाईँसँग ओरिजिनल छ हैन त? तपाईसँग ओरिजिनल छ? तपाईसँग ओरिजिनल छ? मसँग पीडित बचत मसँग ओरिजिनल कागज छ। तपाईँ एउटा कुरा त्यसमा के लेखिएको छ? मैले अघि पनि भिडियो कलमा त्यसमा के लेखिएको छ भन्नुस् न? के लेखिएको छ? तपाईको नाम छ? मैले एउटा कुरा भन्दैछु सुन्नु। सर तपाईसँग ओरिजिनल कागजातमा तपाईको नाम छ कि छैन भन्नुस् न? छ त्यसमा मेरो नाम। अनि 60 लाख रुपैयाँ तिर्ने भनेर सहमति छ कि छैन? त्यो किन तिर्ने भनेर हाम्रो इन्टरनल कुरा छ कि छैन भन्नुस् न? त्यति कुरा छ हैन? छ भन्नु। अनि के चाहियो? यदि त्यो रकम नबुझाएमा सर सुन्नुस् न, त्यो रकम नबुझाएमा तपाईको सुन्नुस् न, मेरो कुरा सुन्नुस् न, सम्मतिमा के कुरा गरेर गरिनेछ भनेर लेखेको छ कि छैन? के? यदि त्यो रकम नबुझाएमा तपाईको घर जग्गा बेचेर भए पनि असुल उपर गर्नेछ कानुनले भनेको छ कि छैन? सुन्नु न, तपाईँ कानुनको कुरा गर्दै हुनुहुन्छ नि। सर भनेको छ, यति बताउनुस् न मलाई, भनेको छ कि छैन? हैन तपाईँ मलाई एउटा कुरा भन्नुस्। सर भनेको छ कि छैन यति भनिदिनुस् न मलाई। तपाईँ यति मात्रै भन्नुस् न, तपाईसँग ओरिजिनल कागज छ, तपाईँ के चाहनुस्? म गलत छु अनि म भित्र जान्छु, म गलत छैन भित्र जादिनँ। म गलत छु म भित्र जान्छु, म गलत छैन म भित्र जादिनँ। मेरो जग्गा जमिन के पनि बेच्नु। सर तपाईले ओरिजिनल कागजात बोक्ने तपाईलाई अधिकार छ त? कसका लागि बनाउनु भयो त्यो कागजात? मैले जसको लागि बनाएको थियो उसलाई पैसा तिर्दै मैले कागज लेखेँ। एकपटक सुन्नु गोविन्दजी, गोविन्दजी सुन्दै हुनुहुन्छ? सुनिरहेको सर। यो तपाईसँग ओरिजिनल कागजात छ? मसँग ओरिजिनल चाहिँ त्यही हजुरले हिजो जुन पाउनुभयो त्यही कागज हो सर। अनि अस्ति चाहिँ तपाईँले किन ओरिजिनल भन्नुभयो? होइन अरू मैले जुन शेरबहादुरजीहरूलाई कागजमा जुन ल्याप्चे लगाएको कागजहरू छ सर, त्यो कागजहरू चाहिँ सबै मसँग ओरिजिनल छ होइन। हजुर। जस्तो त्यो चौकीमा चाहिँ म गइनँ, चौकीको ओरिजिनल कागज चाहिँ मसँग छैन कि। अनि ओरिजिनल कागजात कोसँग हुनुपर्छ? कोसँग छ त? पीडितसँग हुनुपर्ने हो कि जसले पैसा खाएको छ त्योसँग हुनुपर्ने हो सर? पीडितले नै कागज गराएको जुन अघि तपाईँले भन्नुभयो नि देवराज तिवारी। हजुर। उहाँले चाहिँ चौकीमा लगेर शेरबहादुरजीलाई चाहिँ राखिरहँदाखेरि उहाँकै साथी भनेर अहिले जो कुरा गर्नुभयो प्रकाशजी, उहाँहरू मिलेर उहाँहरूलाई छुट्याउने क्रममा त्यो कागज बनाएको भनेर मैले जानकारी पाएको हो। र जब त्यो यो बदमासी भयो कि भएन यति बताउनुहोस् न मलाई। बदमासी हो सर, एकदम यो बदमासी त एकदमै बदमासी हो। किनभने कोही व्यक्तिलाई बचाउनको लागि सदस्यहरूको बचत फिर्ता नगर्नु भनेको ठुलो बदमासी हो। अनि अब के गर्नुहुन्छ त तपाईहरू? हेरेर टुलु हेरेर बस्नुहुन्छ सर तपाईँहरू? होइन सर, हामीले अभियानको तर्फबाट गरिरहेछौँ। अहिले पनि धेरै बचतकर्ताहरू आइरहेका छन्। ओरिजिनल कागजात पीडितसँग हुनुपर्नेमा ठगसँग कागजात छ सर। के हेरेर बसिरहनु भएको छ तपाईँहरू? अब त्यो त अभियान भन्नुहुन्छ, के अभियान चलाउनुहुन्छ सर? कस्तो अभियान हो तपाईँहरू? अब हामीले गर्न सक्नेसम्म तपाईँहरूको सहकार्यमा हामी गर्न सक्ने सहयोग गर्छौँ। उहाँहरूसँग निरन्तर सम्पर्कमा छौँ, हामी सहयोग गर्छौँ सर। सर के गर्नुहुन्छ होला बताउनुहोस् अब? बचतकर्तालाई ओरिजिनल कागजात त्यो उहाँबाट ल्याएर अब उहाँलाई कारबाही गर्ने अथवा के हो यो पीडितहरूलाई न्याय दिलाउन तपाईँहरू सक्षम हुनुहुन्छ? संस्थाका सञ्चालकहरू सबैलाई समात्न कहिलेदेखि यो प्रोसेस चाल्नुहुन्छ सर? कहिले यो फिर्ता ल्याउनुहुन्छ तपाईँहरू? ओरिजिनल कागजात कहिले पीडितको हातमा राख्नुहुन्छ तपाईँहरू? तपाईँको त्यो कारबाहीको दायरामा हामी लान्छौँ सर। त्यो विषयमा तपाईँहरूलाई पनि मैले अस्ति पनि भने होइन, र बचतकर्ताहरूसँग सम्पर्कमा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ तुरुन्तै त्यो कारबाहीको दायराभित्र ल्याएर उहाँहरूको बचत फिर्ता गर्ने हामी एकदम कटिबद्ध रूपमा लाग्छौँ। बिहानीजी सुन्दै हुनुहुन्छ? म सुन्दैछु। हजुर, कागजात अनुसार तपाईँले तिर्छु भनेको रकम चाहिँ अब कहिले यी बचतकर्ताहरूले पाउँछन् कि पाउँदैनन्? तपाईँ एउटा कुरा भन्दिनु, बचतकर्ताले रकम पाउँछन् कि पाउँदैनन्? एउटा होइन दुईटा कुरा होइन, तपाईँ यति क्यामेरा अगाडि बसेर ठुलो कुरा नगर्नु। मेरो कुरा सुन्नुहोस् न, तपाईँ क्यामेरा अगाडि बसेर ठुलो कुरा नगर्नु। सर तपाईँ कागज बोक्ने को हो? तपाईँ पीडितलाई कागज दिनुभएको छैन, तपाईँले आफै कागजात बनाएको छ, ओरिजिनल कागजात आफू राख्नु भएको छ, कानुनका कुरा गर्नुहुन्छ। धेरै कुरा नगरौँ, अब कार्यक्रमको समय अन्तिममा छौँ। बचतकर्ताको रकम कहिले फिर्ता गर्नुहुन्छ? हजुर, तपाईँले मलाई जुन तरिकाले पब्लिक गर्नुभएको छ नि त्यसको लागि भोलि म पनि आफै कुरा गर्छु होइन, फर द्याट है। अनि तपाईँले बेबुनियाद कुरामा कसै सुन्नुहोस् न, कसैको भनाइमा लागेर तपाईँले जुन मलाई कल गरेर न्युजमा ठग भन्नुभएको छ, ल्याङ्ग्वेज जुन तपाईँहरूले युज गर्नुभएको छ होइन, केही कुरा नबुझिकन होइन, फर द्याट आई अल्सो टेक एक्सन होइन। तपाईँ अफिस आउनुहोस्, तपाईँले जुन हिसाबले नबुझिकन भन्नुभएको छ, यहाँ बदमासी गरिएको छ भन्ने प्रश्न भएको छ। ओरिजिनल कागजात बोकेर तपाईँ हाम्रो अफिसमा भोलि आउनु सर, एनी टाइम सर, सक्नुहुन्छ? आई एम नट इन काठमाडौँ, आई एम इन विराटनगर राइट नाउ एन्ड माई हाउस इज इन विराटनगर है। म विराटनगरै बस्छु होइन। म भोलि मैले के गर्नुपर्छ म पनि गर्छु होइन। सुन्नुहोस् न, म भोलिको भोलि त आउन सक्दिनँ होइन। हजुर, म अब के गर्नुपर्छ म आफै गरिहाल्छु होइन। तपाईँले मलाई जुन ल्याङ्ग्वेज युज गर्नुभएको छ मिडियाको अगाडि होइन,
द्याट इज नट गुड। तपाईँले पुरा कुरा नबुझिकन तपाईँले मलाई इन्टरनली पहिले बुझेर तपाईँले कल मिडियामा तपाईँले लाइभ गरेको भए द्याट वुड हेभ बिन बेटर होइन। तपाईँले कुरै नबुझिकन किन कागज कुरा नबुझी भन्नुहुन्छ, कागज बोकेर तपाईँ हिँड्नुहुन्छ, कुरा नबुझी भन्नुहुन्छ। 60 लाख तिर्छु भनेर कागजात बनाउनु भएको छ, तिर्नु भएको छैन, ओरिजिनल कागजात आफूले राख्नु भएको छ, पीडित बचतकर्ताहरूलाई रुवाउनु भएको छ। अब के बुझ्नु पर्यो? एउटा कुरा भन्छु, त्यो तपाईँले त्यही भन्छु नि, त्यो कागज किन बनेको हो। अब धेरै ठुलो कुरा नगरौँ। तपाईँ हाम्रो अफिस आउनुहुन्छ? कहिले आउनुहुन्छ? म आउन सक्दिनँ अहिले होइन, कहिले मलाई टाइम लाग्छ होइन। कहिले आउनुहुन्छ? म हप्ता दिनपछि म आउँछु होइन, मलाई काम पनि छ काठमाडौँमा होइन। ठिक छ, हाम्रो टिभी जर्नलिस्ट विराटनगर स्थित हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ, उहाँलाई हामी तपाईँलाई सम्पर्क गर्न लाउँछौँ, त्यस पछाडि यसको फलोअप गर्छौँ, तपाईँसँग कुराकानी हुनेछ। कसलाई भेट्न लाउनु पर्छ मलाई भन्नुहोस् त? हाम्रा टिभी जर्नलिस्ट, हाम्रा सम्पादक, हामी तपाईँलाई फोन गर्नेछौँ, त्यस पछाडि भेट्न लगाउनेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। समय र जानकारीका लागि धन्यवाद। र सँगसँगै म धन्यवाद दिन चाहन्छु जो हुनुहुन्छ गोविन्द काफ्ले, बागमती प्रदेश सहकारी सङ्घका सचिव हुनुहुन्छ। उहाँहरू लामो समयदेखि यस अभियानमा लागिरहेको छु भन्नुहुन्छ, तर अझै पनि ती पीडित बचतकर्ताहरूले आफूले पाएको रकम पाउन सकेको छैनन्। यति धेरै बदमासी गरिएको छ, पीडित बचतकर्ताहरूको आँखाभरि आँसु हामीले देखेका छौँ। जबसम्म यी पीडित बचतकर्ताहरूले आफूले कमाएको, आफूले मेहनत गरेर दिन काटेर कमाएको पैसा, विदेशमा समेत दुःख गरेर कमाएको पैसा र आफ्नो छोरीको उपचार गराउनका लागि भनेर जम्मा गरेको पैसा पाउँदैनन्, तबसम्म यो विषयलाई हामी फलोअप गरिरहनेछौँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। अन्य विषयहरू पनि कार्यक्रममा समावेश थिए। यी विषयहरूलाई आगामी श्रृङ्खलामा प्रस्तुत गर्दै जानेछौँ र यहाँहरूको आवाजलाई, यहाँहरूको पीडा समस्यालाई कार्यक्रममा समेट्दै त्यसको समाधान खोज्ने प्रयास निरन्तर रूपमा गर्दै जानेछु भन्दै कुनै समस्यामा पर्नु भएको छ हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्नो समस्याहरू बताउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।